दर्शक वृन्द, यो दृश्य तपाईले देखिराख्नु भएको छ। ज्ञानेन्द्र शाहीको जित भइसकेपछि, उहाँ रिहा भइसकेपछि यतिखेर सर्वोच्च अदालतको केजबाट बाहिर निस्किँदै हुनुहुन्छ। यो दृश्य तपाईलाई हामीले प्रत्यक्ष देखाइरहेका छौँ। तपाईँ देख्न सक्नुहुनेछ ज्ञानेन्द्र शाही सँगै केही सुरक्षाकर्मी साथीहरू पनि रहेका छन् भने, यहाँ ज्ञानेन्द्र शाही बाहिर आउने बेला सुरक्षा व्यवस्थापन निकै कडाई गरिएको छ। र ज्ञानेन्द्र शाहीको अगाडि तपाईँले देख्न सक्नुहुनेछ ज्ञानेन्द्र शाहीज्यूको पक्षबाट वकालत गर्ने वकिल साहब पनि उहाँ अगाडि हुनुहुन्छ। ज्ञानेन्द्र शाहीलाई हामी तपाईँ प्रत्यक्ष देखाइरहेका छौँ। यतिखेर तपाईँ यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, तपाईँलाई यो दृश्य देखिरहँदा कस्तो लागिरहेको छ त्यो तपाईँ व्यक्त गर्नुहोला। ज्ञानेन्द्र शाहीज्यूलाई यतिखेर खादा लगाउने, अबिर लगाउने कार्यक्रम जारी रहेको छ। आदरणीय दर्शकवृन्द, तपाईँलाई हामी यो दृश्य सर्वोच्च अदालतको प्राङ्गणबाट देखाइरहेका छौँ भने, ज्ञानेन्द्र शाही अहिले रिहा भएर बाहिर आउँदै हुनुहुन्छ र धेरै आफ्ना अभियन्ता सँगसँगै उहाँका समर्थकहरूलाई भेटघाट क्रम जारी रहेको छ। उहाँसँग निकै भिडभाड रहेको छ भने, स्वागत छ भाइ, बधाई छ हजुरलाई। सबै देश विदेशमा छरिएर बस्नुभएका सम्पूर्ण नेपाली आमा बुवा, दाजुभाइ, दिदीबहिनी र जसले जहाँ जहाँबाट सहयोग गर्नुभयो सबैलाई धेरै धेरै धन्यवाद छ। यो मेरो जित होइन कि, यो एउटा न्यायको जित हो र एउटा नेपालीको जित हो। जो भोक भोकै बसेका थिए ती नागरिकको जित हो। आज हामी राष्ट्रका प्रत्येक ठाउँबाट राहत बाँडिरहँदाखेरि हामी पक्राउ पऱ्यौँ। 8 दिनको हामीलाई हिरासत भयो। 8 दिनको हिरासतमा हामीले कति पीडा भोग्यौँ, के भोग्यौँ त्यो आफ्नो कुरा छ। तर पनि हामी दुःखी छौँ। किन दुःखी छौँ भने, ती नागरिकलाई हामीले, भोक भोकै परेका नागरिकलाई हामीले खुवाइरहेका थियौँ। म सबैलाई माफी माग्न चाहन्छु। मैले हिरासतमा बसेर तपाईँलाई खाना खुवाउन सकिनँ, यसमा सबैले मलाई क्षमा गरिदिनु होला। चाहे त्यो कलङ्कीमा होस्, चाहे त्यो तपाईँको आएर सातो बाटोमा होस्, चाहे त्यो तपाईँको आएर स्वयम्भूमा होस्, त्यहाँ छरिएर बसेका जति पनि श्रमजीवी विद्यार्थी, जो सर्वहारा वर्ग भन्छ, ऊ सबैलाई म क्षमा प्राप्ति छु। तपाईँलाई मैले राहत उपलब्ध गराउन सकिनँ, तपाईँलाई मैले खाद्यान्न उपलब्ध गराउन सकिनँ, किनकि यो सरकारले मलाई गर्न दिएन र मलाई हिरासतमा लग्यो। र त्यति मात्र होइन, दार्चुला लगायत, दार्चुला, कैलाली, चितवन, झापा लगायतका ठाउँमा पनि हामी तयारीमा थियौँ, त्यो पनि गर्न सकिनँ। तपाईँ सबैलाई म क्षमा माग्न चाहन्छु, हामीले गर्न सकेनौँ। हामी आज रिहा भएका छौँ, न्यायको जित भएको छ। यो राज्यमा अझै पनि सरकार जति कुर्ता भए पनि कानुनी राज्य छ, यहाँ न्यायालय जिउँदैछ भन्ने कुरा यसले देखाउँछ। म यति भन्छु हस्, धन्यवाद। ज्ञानेन्द्रजी, अब तपाईँ कसरी अगाडि बढ्नुहुन्छ? अदालतबाट त जित्नुभयो, न्याय त पाउनुभयो होइन? हजुर, अब जसरी हामी पहिला अगाडि बढिरहेका थियौँ हामी त्यसरी नै बढ्छौँ। हामी कानुनी राज्यको पालना गर्छौँ, हामी विधिको शासन मान्छौँ। हामी जहिले पनि भन्ने गरेका छौँ कि एउटा सचेत नागरिक बन्नुपर्छ। हामी सचेत नागरिक हौँ, सचेत हिसाबले अगाडि बढ्छौँ। हस्, धन्यवाद। हामी छलफल गर्छौँ र त्यस पछाडि अरू कुरा हिरासतमा ठिकै आदरणीय दर्शक वृन्द, यतिखेर ज्ञानेन्द्र शाही जाँदै हुनुहुन्छ। उहाँले केही विशेष समय छुट्याउनु भएको थियो भने बोल्न, उहाँले केही विशेष कुराहरू मात्रै आफ्नो धारणाहरू व्यक्त गरेर अहिले उहाँ जाँदै हुनुहुन्छ। र मिडिया कर्मी साथीहरूले केही अरू प्रश्नहरू रहेका छन्, सकिएको छैन अझै भन्ने कुरा भनिसकेपछि अझै केही कुराकानी गर्ने क्रम जारी रहेको छ।
सबैलाई धन्यवाद छ, न्यायको जित भएको छ, सबैले हस् धन्यवाद, हस् थ्याङ्क यू, हस् थ्याङ्क यू, गाडी ल्याउनु, साधारण दर्शकवृन्द, यतिखेर लकडाउनको समय रहेको कारण केही कोरोना को कारणले सोसल डिस्टेन्सहरू कायम राख्नु भएको कारणले राख्नुपर्ने भएको कारणले धेरै कुराकानी गर्न मिले नमिल्ने अवस्था रहेको छ। हामी त्यही भएर ज्ञानेन्द्र साईजी अब केही समयमा मात्रै उहाँ जाने कुरा गर्दै हुनुहुन्छ, धेरै कुराकानी नगरौँ, केही विशेष धारणाहरू मैले राखिसकेको छु भन्ने कुरा उहाँले व्यक्त गर्नुभएको छ भने उहाँ अहिले एकै ठाउँमा धेरै मान्छेहरू जमा हुँदाखेरि केही फरक पर्छ कि भन्ने धारणाले चाहिँ उहाँ अब धेरै भिडभाड नगरौँ र अब विशेष केही कुराकानीहरू पछि हामी सार्वजनिक गर्नेछौँ अथवा सोसल डिस्टेन्स कायम राखेर बाहिर उ गर्नेछौँ भनेर उ गर्नु भएको छ भने केही विशेष पत्रकार साथीहरूले चाहिँ हाम्रो प्रश्नहरू अझै सकिएको छैन, अझै बोल्न दिनुपर्छ भनेर छोडिरहेको अवस्था छैन। तपाईँले यो दृश्य हामी प्रत्यक्ष यो सर्वोच्च अदालतको प्राङ्गणबाट देखाइरहेका छौँ। आजको दर्शकबिन, यो भिडियो तपाईँ कहाँदेखि हेर्दै हुनुहुन्छ, यो भिडियो हेरिसकेपछि तपाईँको मनमा के लाग्छ त्यो तल कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला र आउँदा दिनहरूमा यस्तै नयाँ नयाँ जानकारी र फरक भिडियोहरूको लागि हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सिनु होला भन्न चाहन्छु। आदरणीय दर्शकबिन, यतिखेर ज्ञानेन्द्र साई गाडीमा बसिसकेका छन्, तपाईँहरूले देखिराख्नु भएको छ चारैतिर पत्रकार साथीहरूको भिड रहेको छ भने ज्ञानेन्द्र साईज्यूका केही समर्थक त्यो सँगसँगै केही अभियन्ताहरूले उहाँलाई गाडीमा बसालेर पठाउने कार्यक्रम जारी रहेको छ। आदरणीय दर्शकवृन्द, सँगसँगै यो खुसीको खबरलाई आफ्नो साथीहरूसँग सेयर गर्न नबिर्सिनुहोला त्यही भन्न चाहन्छु। अहिले भने ज्ञानेन्द्र साई उहाँको रिहाई सँगसँगै उहाँ यहाँबाट घर फर्किँदै हुनुहुन्छ, यो दृश्य हामी तपाईँलाई अन्तिमसम्म देखाउनेछौँ, तपाईँ हेर्दै जानुहोला। यहाँ ज्ञानेन्द्र साईज्यू यो गाडीमा बसेका छन् भने केही अधिवक्ताज्यूहरूलाई पनि हामीले देखिरहेका छौँ। यहाँ ज्ञानेन्द्र साईज्यूले हात हल्लाउँदै अहिले यहाँबाट बिदा भएका छन्। आदरणीय दर्शकवृन्द, आजको यो बसाइबाट हामी पनि बिदा हुन चाहन्छौँ र हाम्रो च्यानललाई भने सब्सक्राइब गर्न नबिर्सिनुहोला, हस्त धन्यवाद। लकडाउनको समय रहेको कारण केही कोरोना को कारणले सोसल डिस्टेन्सहरू कायम राख्नु भएको कारणले राख्नुपर्ने भएको कारणले धेरै कुराकानी गर्न मिले नमिल्ने अवस्था रहेको छ। हामी त्यही भएर ज्ञानेन्द्र साईजी अब केही समयमा मात्रै उहाँ जाने कुरा गर्दै हुनुहुन्छ, धेरै कुराकानी नगरौँ, केही विशेष धारणाहरू मैले राखिसकेको छु भन्ने कुरा उहाँले व्यक्त गर्नुभएको छ भने उहाँ अहिले एकै ठाउँमा धेरै मान्छेहरू जमा हुँदाखेरि केही फरक पर्छ कि भन्ने धारणाले चाहिँ उहाँ अब धेरै भिडभाड नगरौँ र अब विशेष केही कुराकानीहरू पछि हामी सार्वजनिक गर्नेछौँ अथवा सोसल डिस्टेन्स कायम राखेर बाहिर उ गर्नेछौँ भनेर उ गर्नु भएको छ भने केही विशेष पत्रकार साथीहरूले चाहिँ हाम्रो प्रश्नहरू अझै सकिएको छैन, अझै बोल्न दिनुपर्छ भनेर छोडिरहेको अवस्था छैन। तपाईँले यो दृश्य हामी प्रत्यक्ष यो सर्वोच्च अदालतको प्राङ्गणबाट देखाइरहेका छौँ। आजको दर्शकबिन, यो भिडियो तपाईँ कहाँदेखि हेर्दै हुनुहुन्छ, यो भिडियो हेरिसकेपछि तपाईँको मनमा के लाग्छ त्यो तल कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला र आउँदा दिनहरूमा यस्तै नयाँ नयाँ जानकारी र फरक भिडियोहरूको लागि हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सिनु होला भन्न चाहन्छु। आदरणीय दर्शकवृन्द, यतिखेर ज्ञानेन्द्र साई गाडीमा बसिसकेका छन्, तपाईँहरूले देखिराख्नु भएको छ चारैतिर पत्रकार साथीहरूको भिड रहेको छ भने ज्ञानेन्द्र साईज्यूका केही समर्थक त्यो सँगसँगै केही अभियन्ताहरूले उहाँलाई गाडीमा बसालेर पठाउने कार्यक्रम जारी रहेको छ। आदरणीय दर्शकवृन्द, सँगसँगै यो खुसीको खबरलाई आफ्नो साथीहरूसँग सेयर गर्न नबिर्सिनुहोला त्यही भन्न चाहन्छु। अहिले भने ज्ञानेन्द्र साई उहाँको रिहाई सँगसँगै उहाँ यहाँबाट घर फर्किँदै हुनुहुन्छ, यो दृश्य हामी तपाईँलाई अन्तिमसम्म देखाउनेछौँ, तपाईँ हेर्दै जानुहोला। यहाँ ज्ञानेन्द्र साईज्यू यो गाडीमा बसेका छन् भने केही अधिवक्ताज्यूहरूलाई पनि हामीले देखिरहेका छौँ। यहाँ ज्ञानेन्द्र साईज्यूले हात हल्लाउँदै अहिले यहाँबाट बिदा भएका छन्। आदरणीय दर्शकवृन्द, आजको यो बसाइबाट हामी पनि बिदा हुन चाहन्छौँ र हाम्रो च्यानललाई भने सब्सक्राइब गर्न नबिर्सिनुहोला, हस्त धन्यवाद। र धेरै आफ्ना अभियन्ता सँगसँगै उहाँका समर्थकहरूलाई भेटघाट क्रम जारी रहेको छ, उहाँसँग निकै भिडभाड रहेको छ भने स्वागत छ भाइ, बधाई छ हजुरलाई।
सबै देश विदेशमा छरिएर बस्नुभएका सम्पूर्ण नेपाली आमाबुवा दाजुभाइ दिदीबहिनी र ज जसले जहाँ जहाँबाट सहयोग गर्नुभयो सबैलाई धेरै धेरै धन्यवाद छ। यो मेरो जिद होइन कि यो एउटा न्यायको जिद हो र एउटा नेपालीको जिद हो। जो भोग भोगै बसेका थिए ती नागरिकको जिद हो। आज हामी राष्ट्रका प्रत्येक ठाउँबाट राहत बाँडिरहँदाखेरि हामी पक्राउ पऱ्यौँ। 8 दिनको हामीलाई हिरासत भयो। 8 दिनको हिरासतमा हामीले कति पीडा भोग्यौँ के भोग्यौँ त्यो आफ्नो कुरा छ। तर पनि हामी दुःखी छौँ। किन दुःखी छौँ भने ती नागरिकलाई हामीले भोकभोकै परेका नागरिकलाई हामीले खुवाइरहेका थियौँ। म सबैलाई माफी माग्न चाहन्छु। मैले हिरासतमा बसेर तपाईँलाई खाना खुवाउन सकिनँ। यसमा सबैले मलाई क्षमा गरिदिनु होला। चाहे त्यो कलङ्कीमा होस्, चाहे त्यो तपाईँको आएर सातो बाटोमा होस्, चाहे त्यो तपाईँको आएर स्वयम्भूमा होस्, त्यहाँ छरिएर बसेका जति पनि श्रमजीवी विद्यार्थी जो सर्वहारा वर्ग भन्छ ऊ सबैलाई म क्षमा प्राप्ति छु। तपाईँलाई मैले राहत उपलब्ध गराउन सकिनँ, तपाईँलाई मैले खाद्यान्न उपलब्ध गराउन सकिनँ, किनकि यो सरकारले मलाई गर्न दिएन र मलाई हिरासतमा लग्यो। र त्यति मात्र होइन, दार्चुला लगायत दार्चुला कैलाली